exhausted 24th May 2020. That is straight after the first COVID case was reported in Sikkim. SKM party को तरफ बड़ा यो press conference लाके को थियो है. तब तो जो जब तो statesman रहते एकदम irresponsible लागे, irresponsible statesman रहते दिनों भाई है. यहाँ वहाँ का प्रवक्ता रहते. रा जिसमें वाले एक दो डा allegations रहे, अपने लाउन भाई, एक दो डा statement अपने रखने भाई है. जो स्टेज से मो कोर्ट रहे चांसू. सरकारले भन्नु भएको हामी कोरोना विरोध लड्दैछौँ तर विपक्ष सरकारसित लड्दैछ भन्ने एउटा स्टेटमेन्ट उहाँले राख्नु जारी गर्नुभयो. र अर्को पोइन्ट चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ एसडिएफको प्रेसरमा है स्पेसिफिकली एसडिएफ भन्नुभएको छ. एसडिएफको प्रेसरमा र पेन्डेमिक फ्यामिली मुम्बईको प्रेसरमा आएर चाहिँ जुन प्रकारको उहाँले जुन चाहिँ स्ट्यान्डर्ड तपाईँको लेबर्सहरू हुन्छ हुनुहुन्छ अथवा स्टुडेन्ट्सहरू जो पनि सिक्किमदेखि बाहिर हुनुहुन्छ उहाँको जुन चाहिँ भित्र ल्याउने जुन चाहिँ पहल थियो त्यसमा चाहिँ उहाँले परिवर्तन गर्नु पऱ्यो भन्ने उहाँले कुरा गर्नु पऱ्यो हाम्रो प्रेसरमा आएर अथवा यो हाम्रो एसडिएफ पार्टीको दबाउमा आएर उहाँले त्यसरी भन्नुभएको होइन. र यसको रिप्लाई आज म तपाईँ समक्ष दिन लागिरहेको छु है. यो डिनाइ गर्दिनँ कि एसडिएफ पार्टी यो डिनाइ गर्दिनँ कि हामीले यो स्टेटमेन्ट हामीले अथवा हाम्रो हरेक प्रेस कन्फरेन्समा जति पनि सिनियर स्पोक्स पर्सन हुनुहुन्छ उहाँले राख्नु भएको होइन. उहाँले बारम्बार सरकार समक्ष यो हाम्रो बाहिरको जति पनि फसेर बस्नु भएको छ उहाँले भित्र ल्याउनुपर्छ भनेर उहाँले भन्नुभएको हो है. र यसको पछाडि धेरै रिसर्च पनि छ, लजिक पनि छ है. यो त्यसै हावामा भनेको कुरा होइन. यो कसैको जस्ट सरकारलाई प्रेसरमा हाल्नुको लागि पनि मतलब त्यो विषय लिएर पनि भनेको होइन. यसमा लजिक छ है. र यसमा धेरैवटा तपाईँको रिजन्सहरू छ है. त्यसमध्ये चारवटा चाहिँ मेन रिजन छ. यो चारवटा रिजन म तपाईँको समक्ष राख्न चाहन्छु है. र फर्स्ट पोइन्ट है अन द बेसिस अफ वाट द्याट एसटिएफ pressure the government to bring back the students and other people those who were outside Sikkim during this lockdown right. Now first and foremost tapale yaad bhako kura cha ki 19 April 2020 right yo SDF party le bhaneko haina yo chai ministry of home affairs government of india right wale bhanu hundaicha wale jari garnu bhako cha euta order jari garnu bhako cha hese ta है उहाँले धेरै यस्तो गभर्मेन्ट अफ इन्डियाले धेरै यस्तो नोटिफिकेसन अर्डर्सहरू जारी गर्नुभएको छ. र त्योमध्ये 19 तारिक पनि एउटा अर्डर निकाल्नु भएको छ. यो साइन चाहिँ होम सेक्रेटरी गभर्मेन्ट अफ इन्डियाको होम सेक्रेटरी उहाँले सही गर्नुभएको छ. र त्यस अर्डरमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ यसमा अरू धेरै विषय छ तर मेन फोकल पोइन्ट चाहिँ के छ भन्दाखेरि मुभमेन्ट अफ स्ट्यान्डर्ड लेबर्स विदिन द स्टेट एन्ड युनियन टेरिटरी भनेर भन्नुभएको छ है. र यो 19 अप्रिलमा उहाँले जारी गर्नुभयो है. र यो चिठी चाहिँ तपाईँको को कसले दिनुभएको रहेछ भन्दाखेरि द सेक्रेटरिज अफ मिनिस्ट्रिज डिपार्टमेन्ट अफ गभर्मेन्ट अफ इन्डिया नम्बर टूमा छ. द चिफ सेक्रेटरिज एडमिनिस्ट्रेटर्स अफ युनियन स्टेट एन्ड युनियन टेरिटरिज छ. र कपी टू कपी पनि छ. यो चाहिँ तपाईँको मेम्बर्सहरूले दिएको छ नेसनल एक्जिक्युटिभ कमिटी र नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीहरू कपीहरू पुऱ्याउनु भएको छ. त्यसै गरी यो चिठी सिक्किममा पनि आयो है. यो सिक्किममा पनि आएको हो. यो हाम्रो चिफ सेक्रेटरी साहबले पठाउनु भएको हो यो प्रत्याचार. र हेर्नुहोस् त 19 आएको चिठी चाहिँ हाम्रो सिक्किम सरकारले चाहिँ 30 तारिक चाहिँ एउटा अफिस अर्डर निकाल्नु भएको छ. यो चाहिँ गभर्मेन्ट अफ सिक्किम होम डिपार्टमेन्ट यसको अर्डर नम्बर छ 04/4/2020 है. र यो अर्डर मुताबिक चाहिँ श्री भिन्जिङ छेवाङ भुटिया उहाँले चाहिँ सेक्रेटरी कोअर्डिनेसन भनेर भन्नुभएको छ है. र यो अवधिमा धेरै समय बित्यो. वी वेस्टेड टाइम अलमोस्ट 12 डेज. यसमा हामीले धेरै समय गुमायौँ. त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ पहलहरू सुरु गर्नुपर्ने थियो है त्यो पहलहरू हामीले टाइम वेस्ट गर्दाखेरि चाहिँ अब सरकारले यो तपाईँको चिठी पाएर के गर्नुभयो त्यो हामीले याद छैन. तर उहाँले हामीलाई लाग्छ कि उहाँले टाइम वेस्ट गर्नुभयो है. अन्त यो देखेन र सरकारले केही स्टेप्स नलिनु हुँदाखेरि चाहिँ अवश्य हाम्रो चिफ स्पोक्स पर्सन श्री एन के सुब्बाज्यूले 26 अप्रिल 2020 चाहिँ उहाँले एकदमै यो कुरा सरकार समक्ष प्रेस कन्फरेन्सको माध्यम राख्नुभएको हो कि बाहिरको मान्छे पक्का अवश्य ल्याउनुपर्छ भनेर है. र फर्स्ट बेसिस चाहिँ यो हो. नम्बर टू रिजन कुन चाहिँ बेसिसमा हामीले फर्काउनु भनेर उहाँहरूको अगाडि चाहिँ माग राख्यो भन्दाखेरि चाहिँ यो एउटा प्रिपेयर्डनेस अफ द गभर्मेन्ट है. तपाईँलाई याद भएको कुरा छ, सम्पूर्ण सिक्किमवासीलाई याद भएको कुरा छ कि सरकार पक्षबाट उहाँको हाई लेभल बाट चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ यो कोभिड-19 को इस्यु रिलेटेड लिएर चाहिँ लगभग जनवरी 2020 को दिनदेखि चाहिँ सरकार चाहिँ प्रिपेयर हुनुभएको
उहाँले यसरी बोर्डर सिल गर्नु भएको कुराहरू राख्नुभयो है, उहाँले अरू यसरी धेरै कुराहरू राख्नुभयो र यो कुराहरू यो न्युज धेरै नेसनल मिडियातिर पनि हाम्रो चर्चा भयो, हाम्रो सिक्किमलाई धेरै सेवासी पनि पायो है, स्वयं भारतको प्रधानमन्त्रीले पनि यो यो जुन चाहिँ सिक्किमले प्रिपेरेसन अगाडि बढाएर लिएको कुराले गर्दा हामीले हामी अवश्य गर्व लाग्छ है। सिक्किमको जब नाम माथि हुन्छ त्यसमा एसडिएफ स्किम के पनि होइन, सिक्किमको नाम हुँदा जो पनि खुसी हुन्छ हामीलाई पनि खुसी लाग्यो र हामीले यो प्रिपेयरनेस सोचे कि सरकार साँच्चै नै सक्षम हुनुहुन्छ, सरकारले सबै कुरा रेडी गरिदिनु भएको छ भनेर चाहिँ अब चाहिँ हामी चाहिँ सिक्किममा चाहिँ ल्याउनुपर्छ भनेर हामीले चाहिँ प्रेस गऱ्यौँ। तर रियालिटी ग्राउन्ड जिरोमा चाहिँ के रहेछ भन्दाखेरि अहिले आएर यहाँ पाउँदाखेरि चाहिँ देयर इज नो प्रिपेरेसन अन द साइड अफ द गभर्मेन्ट। तपाईँले ग्राउन्ड रियालिटी दिएर देखिरहनु भएको छ, क्वारेन्टिन सेन्टेन्समा कुन चाहिँ हालत छ यो हामीले भन्नु पर्दैन है, सायद हामीले भन्यो भने अर्को गलत अर्थ लगाउनुहुन्छ होला, तर सबै सिक्किमको सबैजनाले देखिरहनु भएको छ के छ ग्राउन्ड रियालिटीमा के छ, गभर्मेन्टको प्रिपेरेसन कुन चाहिँ छ, जुन न्युजमा भन्दैछ है, जुन चाहिँ सिक्किमको जुन चाहिँ कुरालाई यो प्रिपेरनेसको विषय लिएर उहाँले हाइप गर्नुभएको तर ग्राउन्ड रियालिटीमा त्यो छैन रहेछ भन्ने कुरा हामीले चाल भयो है। नम्बर थ्रीमा छ तपाईँको जुन समय है यो लकडाउन सुरु भयो लगभग 25 मार्च 2020 सुरु भयो है, त्यहाँदेखि यता उपरान्त एसटिएफका हरेक नेता हरेक सपोर्टर्स है जो चाहिँ गाउँमा हुनुहुन्छ जो चाहिँ सहरमा हुनुहुन्छ उहाँहरू यसरी तपाईँको जब गाउँ सरकारले एकतिर काम गर्नु हुँदै थियो भने हाम्रो पार्टीको हरेक कार्यकर्ताले पनि आफ्नो आफ्नो लेभलमा यसरी काम गर्नु हुँदै थियो है। र एसडिएफको तपाईँको सपोर्टर्स र कार्यकर्ता मात्रै नभएर सम्पूर्ण सिक्किमको जति पनि एनजिओसहरू हुनुहुन्छ है, जति पनि कन्सर्न सिटिजनहरू हुनुहुन्छ, सोसल एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँले पनि यसरी कामहरू गर्नुहुँदै थियो। र त्यसै समय एसडिएफको पनि हामीले यसरी गाउँ गाउँमा गयौँ, हामीले मास्कहरू है वितरण गऱ्यौँ जनताकोलाई, हामीले सेनिटाइजर्सहरू दियौँ, हामीले अवेरनेस गर्ने पहलहरू चाल्यौँ र त्यो यसरी गाउँ गाउँमा यसरी डुल्दै जाँदा यसरी घुम्दै जाँदाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ जति पनि हामीले त्यहाँ गाउँ मानिसहरूलाई भेट्यौँ उहाँहरूकोबाट पनि एउटा रिक्वेस्ट आयो कि हाम्रो नानीहरू चाहिँ यसरी बाहिर फसेर अड्केर बस्नु भएको छ, तपाईँले सरकार समक्ष चाहिँ तपाईँले यो कुराहरू उहाँलाई छिटो ल्याइदिने भन्ने कुराहरू राखिदिनुहोस् भनेर उहाँले अवश्य भन्नुभएको हो। र हामीले के लाग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ जनता र सरकारको बिचमा चाहिँ हामी एउटा ब्रिजिङ द ग्याप है एउटा पुल भएर चाहिँ हामी जनताको कुरा चाहिँ सरकारको समक्ष राखिदिने भन्ने कुरा लिएर चाहिँ हाम्रो प्रवक्ताहरूले चाहिँ यसरी गभर्मेन्टको अगाडि यसरी कुरा राखिदिनु भयो है, ल्याइदिनुपर्छ भन्ने है यो भयो थर्ड पोइन्ट। र अर्को नम्बर फोर्थ र लास्ट पोइन्ट अन द बेसिस अफ वाट वी प्रेसर द गभर्मेन्ट है, र नम्बर फोर्थ पोइन्ट चाहिँ के छ, फाइनेन्सियल पार्ट पनि छ है। हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ यसरी जुन चाहिँ एसकेएम पार्टी अथवा यो सरकारको जुन चाहिँ पहल थियो उहाँले भन्नुहुँदैछ कि हामी चाहिँ समय लगाएर ब्याच वाइजमा 2-3 महिना लगाएर चाहिँ यसरी सिक्किमबाट जति पनि बाहिर हुनुहुन्छ उहाँले भित्राउने कुराहरू गर्नुभयो। हामीलाई के लाग्यो भन्दाखेरि यो पहलले चाहिँ सिक्किमलाई अझै एडिसनल फाइनेन्सियल बर्डन क्रिएट हुन्छ भन्ने कुरा हामीलाई लाग्यो, किनकि तपाईँको है हामी सरकार हामी अप्रिसिएट गर्न चाहन्छौँ कि उहाँले फाइनेन्सियल असिस्टेन्स दिनुभएको कुरा हो स्टुडेन्ट्सहरूलाई है, तर त्यो यसरी 3 महिना अथवा 4 महिना अथवा 5 महिना चाहिँ यसरी ब्याच वाइज ल्याउँदै गर्दाखेरि चाहिँ है उहाँलाई पनि फेरि टाइम एन्ड अगेन उहाँलाई यसरी एलाउन्सेस अथवा फन्ड्सहरू ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो है। र त्यसो गर्दाखेरि चाहिँ यहाँ पनि त आज सिक्किमभित्रै पनि जति पनि है साथीहरू हुनुहुन्छ है हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ बिजनेस है जो चाहिँ इन्डस्ट्री सेक्टर्समा काम गर्नुहुँदैछ विशेष गरी टुरिज्ममा हुन्छ जो चाहिँ सानसानो है तपाईँको यस्तो फास्ट फुडहरू भयो यस्तो अथवा ड्राइभर साथीहरू जो हुनुहुन्छ जुन चाहिँ लकडाउनले गर्दा जुन चाहिँ महामारीको कारणले गर्दाखेरि चाहिँ आज सबै कुरा ठप भएको छ, उहाँलाई पनि त कहीँ न कहीँ सरकारले यसरी असिस्टेन्स फाइनेन्सियल असिस्टेन्स दिनुपर्ने हुन्छ होइन। तर सबै हामीले यतानिर चाहिँ धेरै समय लगाएर चाहिँ उहाँको भनाइअनुसार चाहिँ 2-3 महिना अथवा 5 महिनासम्म हो त्यसो गर्दाखेरि चाहिँ फाइनेन्सियल एडिसनल फाइनेन्सियल बर्डन बढेर जान्थ्यो। र यो सबै कुराहरू सोचेर चाहिँ हामीले अवश्य गभर्मेन्टले चाहिँ छिटोभन्दा छिटो ल्याइदिनुहोस् भनेर हामीले भनेको कुरा हो है। त्यहाँदेखि यो सबै कुरामा चाहिँ उहाँले हामीलाई यसरी दोष लाउनु भयो है, हामीले प्रेसर गरेर उहाँलाई ल्याउनु भयो र यसरी ल्याउँदाखेरि चाहिँ आज काहीँ न काहीँ सरकारको चुप हुँदाखेरि चाहिँ आज काहीँ न काहीँ एसटिएफ पार्टी र एसटिएफ पार्टीको सपोर्टर्सहरूलाई यसरी ब्लेम गर्नुहुँदैछ, तपाईँले चाहिँ कस्तो खालको राजनीति खेल्नुहुँदैछ अथवा उहाँले एउटा शब्द पनि भन्नुभएको थियो जहाँ बल्कु त्यहीँ ढल्कु भन्ने कुराहरू यसरी यो शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको थियो है। यो एकदमै तपाईँको इरेस्पोन्सिबल स्टेट्समेन्ट हो एटलिस्ट एट दिस पोइन्ट अफ टाइम। हामीले चाहिँ के चाहन्छौँ भन्दाखेरि सरकारले चाहिँ
के गर्नुपर्ने काम सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले गर्नु पर्यो न कि यसले गरेन एन्ड देन यसमा दोस्रो कसैको तपाईँको राइट्स पनि छैन र यो लाउनु पनि हुँदैन एज अ रेस्पोन्सिबल सिटिजन भएर एज अ रेस्पोन्सिबल गभर्मेन्ट भएर